आदरणीय दर्शकवृन्द नमस्ते। मोपसल अनलाइन को साप्ताहिक कार्यक्रम जमका भेट हेर बसिरहनु भएका तपाईं लगायत सबै दर्शकवृन्दहरुलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हरेक हप्ता एक नया अनुभवसँगको जमका भेट लिएर हामी यस कार्यक्रममा प्रस्तुत हुने गर्दछौं। आजको हप्ता हामीसँग एकजना त्यस्ता पृथक व्यक्तित्व रहनु भएको छ जो नेपालदेखि बाहिर प्रवासमा रहेर पनि आफ्ना गतिविधिहरूलाई निरन्तर गरिरहनु भएको छ। एउटा मानिस जन्मन्छ, बच्चा हुन्छ र ऊ बढ्दै बढ्दै वयस्क बन्छ। जब उसका हरेक शरीरका अङ्ग अङ्गहरू बढ्दै मजबुत हुँदै जान्छन् तब उसमा एउटा जोस जागर पनि बढ्दै गइरहेको हुन्छ। मान्छेहरूमा रहर पनि फरक फरक हुन्छन्। कोही मान्छेहरू सामाजिक काम गरेर आफ्नो छवि बनाउन चाहन्छन्, कोही व्यक्तिहरू जागिर गरेर राम्रो काम गरेर अझै प्रशंसा योग्य बन्न चाहन्छन्, केही मानिसहरू यस्ता छन् जो आफैभित्र भएको भगवान्ले दिएको एउटा शरीरलाई देनलाई तिखार्दै मजबुत बनाउँदै विश्व सामु परिचित हुनको लागि आफ्नै शरीरबाट आफूलाई परिचित गराइरहेका हुन्छन्। त्यस्तै कम व्यक्तित्वहरूमध्ये मसँग आज एकजना त्यस्ता व्यक्तित्व रहनु भएको छ जो विगत 18 वर्षदेखि खेलकुदको क्षेत्रमा हरेक दिन रात सङ्घर्ष गर्दै मेहनत गर्दै नेपाल लगायत विश्वभरि आफूलाई परिचित गराउन अग्रसर भइरहनु भएको छ। नेपाली खेलकुद क्षेत्रको शारीरिक सुसंगठन बॉडी बिल्डिङ क्षेत्रमा आफूलाई तिखार्दै विभिन्न प्रतिभाहरू आफ्नो हातमा पार्दै हाल यहीबाट पनि निरन्तर रूपमा आफ्नो खेलकुद क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ। उहाँ हुनुहुन्छ राम बहादुर दाहाल। आउनुहोस्, आजका पाहुनालाई कार्यक्रममा स्वागत गरौँ। रामजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते, थ्याङ्क यू। सन्चै हुनुहुन्छ? सन्चै छु। आज हामी कार्यक्रम जमका भेटमा रहेका छौँ। यो कार्यक्रम चाहिँ mofasal.com हेर्न सक्नुहुनेछ। तपाईँ एउटा पृथक विधामा हुनुहुन्छ, आफ्नै शरीरलाई तिखार्दै लगिरहनु भएको छ, हाल युएमा हुनुहुन्छ। युएको बसाइ चाहिँ कस्तो भइरहेको छ? बसाइ राम्रो भइरहेछ। जस जुन काम ल्याएको थिएँ त्यो कामको लागि सक्सेसमा छु। त्यही भएर अहिलेसम्म 2008 आएको थिएँ, अहिले 2016 भइसक्यो, 8 वर्ष भएछ। आफ्नो कामलाई पनि निरन्तर दिइरहेको छु, खुसी नै रहेछ युएमा बस्दा नभन्दाखेरि। अक्सर मान्छेहरू प्रवासमा जागिरको सिलसिलामा आएका हुन्छन्, तपाईँ एउटा खेलकुद सँगसँगै जागिर पनि गरिरहनु भएको छ, तपाईँ यही बस्नुको उद्देश्य चाहिँ के छ नि? मलाई खेलकुद प्लस जागिर दुइटैको आवश्यकता छ, त्यसैले म यही बसिरहेको छु। जागिर चाहिँ केमा गर्नुहुन्छ? जागिर म पर्सनल ट्रेनर हो, प्रशिक्षक हो, फिटनेस सम्बन्धी प्रशिक्षक हो। हामीसँग हाम्रो कार्यक्रममा धेरैजसो अतिथिहरू सामाजिक संस्थाका त्यसै गरी कलाकारहरू आउने गर्छन्। आजको साता हामीसँग एक पृथक व्यक्तित्व हुनुहुन्छ तपाईँ, सायदै पहिलो व्यक्तित्व हुनुहुन्छ खेलकुद क्षेत्रबाट। दर्शकहरूले पनि देखिरहनु भएको छ र हामीले पनि तपाईँलाई देखिरहेका छौँ। तपाईँका पाखुराहरू एकदमै दह्रो देखिन्छन् होइन? यो बनाउन चाहिँ कति समय लाग्यो? यो बनाउन मैले 2055 सालदेखि स्टार्ट गरेको हो। अब अहिले आएर 2073 साल भइसक्यो, लगभग 18-19 वर्ष भइसक्यो। 19 वर्ष भनेपछि अब बुझ्नुहोस् कति वर्ष कतिको मेहनत गरियो, कन्टिन्यू निरन्तर दिइरहेको छु यसलाई। के रहेछ एउटा शरीर बनाउनको लागि एउटा बाल्य अवस्थाबाटै त्यस्तै भएर आउनु पर्ने रहेछ कि मेहनत गर्नु पर्ने रहेछ कि? यसमा तपाईँलाई 2-3 चिजको खाँचो छ। यसमा प्लस तपाईँलाई पैसा पनि चाहिन्छ, प्लस तपाईँलाई टेन्सन हुनु भएन, फ्यामिली सपोर्ट चाहिन्छ। एक त पैसा किन चाहिन्छ भन्नुहुन्छ भने यो अलिकति महँगो गेम हो, अरू गेमभन्दा अलिकति महँगो गेम छ यो। यसलाई पैसा किन चाहिन्छ भन्नुहुन्छ भने यसलाई प्रोटिन खानुपर्छ र प्रोटिन सँगसँगैको लागि मेहनत पनि त्यही अनुसार गर्नुपर्छ। उता सपोर्ट प्रोटिनले दिन्छ, यता मेहनत पनि त्यही अनुसार गयो भने भित्रदेखि आत्मादेखि म अब के बन्छु यो शारीरिक सङ्गठन बडी बिल्डिङमा म एउटा भन्यो भने त्यसरी चाहिँ सकिन्छ यसलाई अगाडि बढाउनलाई।
रामजी हामी चर्चा परिचर्चा गर्दै जाने छौँ। अलिकति सुरुवातमा हामी कुरा गर्न चाहन्छौँ तपाईँका उपलब्धिहरू र तपाईँले अहिलेसम्म गेममा चाहिँ के कति उपलब्धि हासिल गरिसक्नु भएको छ यी विषयहरूमा हामी प्रवेश गर्न चाहन्छौँ। जस्तो कि यति लामो समयदेखि एउटा बडी बिल्डिङमा हुनुहुन्छ होइन, गत वर्ष मात्रै तपाईँले चाहिँ सातौँ राष्ट्रिय मिस्टर नेपाल विजेतामा चाहिँ तपाईँ गोल्ड मेडल विजेता हुनुभएको थियो, अलिकति भन्नुहोस् न त्यसको बारेमा। अब यो सातौँ राष्ट्रिय गेम भनेको एउटा खेलकुद परिषद मार्फतको गेम हो, हमेसा यसमा चाहिँ दुई दुई वर्ष हुन्छ। योभन्दा छैटौँ पहिला नेपालगञ्जमा भएको थियो अनि सात अहिले सातौँमा आएर मैले चान्स मिलेर घर जाने टाइममा चान्स मिलेर मैले चाहिँ त्यो पाएँ र म आफ्नो जिल्लाबाट झापाबाट मैले प्रतिस्पर्धा गरेँ र मैले बाजी पनि मारेँ यसमा झापा जिल्लालाई पहिलो सातौँ राष्ट्रिय गेमबाट गोल्ड मेडल मैले दिलाएँ। कतिजना प्रतिस्पर्धीमा तपाईँ सफल हुन सक्नुभयो? अब यसमा आफ्नो वेट क्याटेगोरी हुन्छ, एउटा वेटमा त झन्डै लगभग 20-25 जना हुन्छ, त्यसमध्येबाट छाँटेर फाइनल राउन्डमा पाँचजना 6 जना लिएर जान्छ। 6 जना लिएर गएपछि फाइनल राउन्डमा, अनि फाइनल राउन्डमा जो राम्रो हुन्छ त्यसलाई गोल्ड मेडल दिन्छ। त्यसमध्ये चाहिँ गोल्ड मेडल मैले जितेको हो। जस्तो कि एउटा राष्ट्रिय गेम रहेको छ यो एउटा होइन, यसमा नेपालभरिकै प्रतिस्पर्धी रहेका हुन्छन्, यस सँगसँगै तपाईँले यसभन्दा पहिले पनि अन्य कुनै गेमहरूमा विजेता बनिसक्नु भएको छ? मैले जितेको छु पहिला 2011 अल नेपाल च्याम्पियनसिप मिस्टर बुढा सुब्बा धारणमा भएको थियो, त्यो गेम मैले आफ्नो वेटमा गोल्ड मेडल जितेर पनि ओभरअलमा पनि च्याम्पियन अफ द च्याम्पियन पनि म बनेँ। र 2012 यो खेलको नेपाल हाम्रो नेपाल बडी बिल्डिङ सङ्घले गराउने गेम हो मिस्टर हिमालय, त्यसमा फोर्थ मिस्टर हिमालय धारणमा भएको थियो, तेस्रो हिमालय पोखरामा भएको थियो। फोर्थ हिमालयमा चाहिँ मैले आफ्नो वेटबाट 65 किलोबाट गोल्ड मेडल लिएर फेरि च्याम्पियन अफ द च्याम्पियनमा पनि त्यसमा मैले बाजी मारेँ। र 2014 मिस्टर बोल्सम्यान फर्स्ट नेसनल बोल ओपन च्याम्पियनसिप बोल्सम्यान भएको थियो पोखरामा, त्यसमा पनि मैले 70 केजीबाट पार्टिसिपेट गरेर 70 केजीमा मैले गोल्ड मेडल जितेँ। त्यसबाट च्याम्पियन अफ द च्याम्पियन पनि मैले गोल्ड मेडल मैले बोल्सम्यानको ट्रफी मैले जितेँ। त्यसमा यति धेरै विजेता बनिसक्नु भएको छ, राष्ट्रिय गेमहरू पनि खेलिसक्नु भएको छ, तर अफसोस तपाईँ प्रवासमा हुनुहुन्छ, तपाईँलाई नेपाल सरकारको तर्फबाट एउटा राष्ट्रिय व्यक्तित्वै भनौँ, किन सरकारबाट तपाईँलाई उपेक्षा गरिएको अथवा तपाईँ रहरले नै प्रवासमा हुनुहुन्छ? नेपाल सरकारबाट पनि अब म एउटा त त्यसै राम्रो खेलाडी भएको नाताले पनि होला, नेपाल सरकारले पनि मलाई अब कुनै गेम इन्टरनेसनल गेमहरू हुन लाग्यो भने मलाई खबर दिन्छ, तर मलाई यहाँ एउटा सपोर्ट पनि छ आफ्नो फ्यामिलीको लागि, फ्यामिलीले पनि सपोर्ट गर्नुभएको छ र यता आफ्नो कम्पनीहरूले पनि मलाई राम्रो सपोर्ट गरेको छ, त्यो भएर चाहिँ मलाई चान्स मिलेको छ गेम खेल्नलाई, त्यही भएर त्यो चान्समा म जान्छु। एउटा घुम्न पनि पाइयो र आफ्नो जबमा जब छँदैछ उता फ्यामिलीलाई पनि भेट्न पाइयो, कहिले वर्षमा 3-4 चोटि पनि नेपाल पुगिन्छ, त्यसको कारणले पनि मैले आफ्नो यो क्षेत्रलाई मैले छुटाउन सकेको छैन। जस्तो के रहेछ सरकारी तौरबाट तपाईँहरू जस्तो एउटा प्रतिभा भएको व्यक्तित्वलाई नेपाल सरकारकै मातहतमा राखेर नेपालभित्रै बसेर त्यस्तो तपाईँको एउटा जीविकोपार्जन गर्न सक्ने अवस्था सरकारले सिर्जना गर्न सक्दैन? सरकारले अहिलेसम्म गर्न सकेको पनि छैन, अलिकति सरकारले के गरेछ भने अब खालि क्रिकेट र फुटबललाई मात्रै अलिकति प्राथमिकता दिएको छ र हाम्रो यो जुन बडी बिल्डिङलाई गेमलाई त्यति अरू गेमलाई चाहिँ दिएको छैन सरकारले, र एउटा आफ्नो फिट आफ्नो यो लाइनबाटै गरे आफ्नो प्राइभेट गरेर त सबै अब जति पुरानो सिनियर खेलाडीहरू हुनुहुन्छ सबै अब अहिले सबै पछि सब आफैले क्लब खोलेर बस्नुभएको छ, त्यो पनि गर्न सकिन्छ, तर सरकारबाट सपोर्ट चाहिँ छैन अहिलेसम्म, कुनै खेलाडीलाई पनि सपोर्ट भएको छैन। भनेपछि एउटा दुःख पनि मान्नुपर्छ है, मेहनत धेरै गर्नुपर्ने हुन्छ। हामी यस सँगसँगै अलिकति तपाईँको शरीर जसरी मैले अहिले देखिरहेको छु, यसबारेमा जति पनि हाम्रा कार्यक्रमहरूमा बसिरहनु भएका दर्शकहरू हुन्छ जसले आफ्नो शरीरलाई पनि तपाईँको जस्तै बनाउन चाहनुहुन्छ, यस विषयमा अलिकति चर्चा परिचर्चा गर्न चाहन्छौँ। कसरी मेन्टेन गरिरहनु भएको छ बडीलाई? बडी मेन्टेन गर्नलाई सबैभन्दा पहिला त भित्र दिलदेखि नै म गर्छु भन्ने हुनुपर्छ, र यसको साथसाथै तपाईँलाई एकदम खानेकुराहरूमा डिफेक्ट हुन्छ, खानेकुरामा तपाईँले यस्तो उयो तेलहरू
यस्तो मिठाईहरू ज्यादा खानु हो भने तपाईँको कहिले पनि बन्दैन, तर डाइटिङमा लागेकोलाई डाइटिङमा मिलाएर लानुपर्छ। तपाईँ जे भयो तपाईँ फिटनेस जानुहोस्, फिटनेस गएपछि तपाईँले अब फिटनेस जानुभन्दा अगाडि के खाने, जुसहरू हुन्छ अथवा तपाईँले कुनै प्रोटिनहरू लिनुहुन्छ, बेसिक बेसिकलाई चाहिँ प्रोटिनहरू केही पनि पर्दैन। जब तपाईँ अलिकति फिटनेस भइसकेर राम्रो भइसक्नु भयो भने त्यसलाई चाहिँ अब अलिकति प्रोटिनहरू सप्लिमेन्टहरू किन सप्लिमेन्टहरू किन खाने हो भने त्यो पनि फुडै हो, र त्यसलाई चाहिँ तपाईँको अलिकति मसल्स हेभी एक्सर्साइज गर्दाखेरि त्यसलाई चाहिँ एक्सर्साइज सक्ने बित्तिकै र खायो भने त्यो चाहिँ मसलको सपोर्ट हुन्छ। र बेसिकली भन्दाखेरि चाहिँ नयाँहरूलाई एक दुई महिनासम्म हल्का जिउको मसलहरू ओपन हुनै चाहिन्छ, र आफ्नो स्ट्रेचिङहरूलाई पनि अलिकति राम्रो गराइदियो भने चाहिँ त्यो अनुसारले गयो भने नयाँ बेसिकहरूलाई राम्रो हुनेछ। हामी तपाईँको बारेमा भन्न चाहन्छु, जस्तो कि दिनमा कति घन्टा एक्सर्साइज गर्नुहुन्छ तपाईँले? मैले हाम्रो यो बडी बिल्डिङमा चाहिँ प्रोफेसनल लाइनमा अफ सिजन र सिजन हुन्छ। अफ सिजन भन्नुहुन्छ भने कस्तो हुन्छ, जब गेम सकेर तिन चार महिना पाँच महिना जस्तो गेम हुँदैन त्यसलाई हामी अफ सिजन भन्छौँ। अफ सिजनमा हामी चाहिँ खानाहरू पुरा ओपन गर्छौँ, हामी त्यो बेला अगाडि जे जे भेट्छौँ सबै खान्छौँ। र सिजन भनेको तपाईँको अब गेम आउँदैछ, तिन महिना चार महिना बाँकी छ, चार महिना गेम हुन्छ, त्यहाँबाट चाहिँ हामी जुन पहिला खाएको खानाहरूलाई चाहिँ बिस्तारै कट गर्दै लैजाउँ। कट गर्दै भन्नाले पुरा अरू खाना होइन, जस्तो यो तेलहरू भयो, चिल्लो गुलियो पिरो मसला हालेको खानाहरू कट्दै जान्छौँ। लास्टमा दुई महिना भएपछि चाहिँ हाम्रो तपाईँको तेल पनि खानु मिल्दैन, त्यसमा चिनी पनि खानु मिल्दैन, जुन अब नुनहरू पनि खानु मिल्दैन, यो यसरी चाहिँ हामीले लिएर जान्छौँ। र प्रोफेसनल जब गेम आउन तिन दिन बाँकी हुँदाखेरि चाहिँ झन् कन्ट्रोल, पानी पनि हाम्रो कन्ट्रोल हुन्छ। पानी तपाईँको यो अरू खालको पानी खानु हुँदैन, त्यसमा जुन निकोटिनहरू तपाईँको यो सोडियमहरू बढी भएको पानी खानु हुँदैन। सोडियम भएको पानी बढी खायो भने हामीलाई अलिकति पानी माग्छ धेरै, त्यो सोडा हामीले पहिल्यै एक महिना डेढ महिना अगाडिदेखि नै छोड्ने कारण त्यो हाम्रो जिउको पानी पुरै सुकाउनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ यो सिजन र अफ सिजन छ। जस्तो कि अहिले भनौँ मेरो दुई तिन महिनापछि तिन चारवटा गेम छ, तिन चारवटा गेम त म पुरै खेल्दिनँ, त्यसलाई मैले चुज गर्छु। म एउटा एसियन गेम खेल्छु र एउटा धर्मश्री छ, एउटा मिस्टर नेपाल गेम खेल्छु, त्यो तिनवटा चाहिँ गेम खेल्छु भन्ने म छु। अनि फेरि आफ्टर टु मन्थ फेरि वर्ल्ड च्याम्पियनसिप स्पेनमा छ, स्पेनको गेममा पनि प्रिपेयर हुँदैछु। हामी चर्चा गर्न चाहन्छौँ, तपाईँले एउटा राम्रो टपिक्स निकाल्नु भएको छ, स्पेनको तयारीमा हुनुहुन्छ भनिरहनुभएको छ, के छ तपाईँले त्यहाँ भाग लिनको लागि तपाईँकै आफ्नै तर्फबाट खर्च गर्नुपर्ने हुन्छ अथवा कम्पनीले गरिरहेको छ कि कसरी म्यानेज गर्नुहुन्छ? होइन, यो आफ्नो तर्फबाट यस्तो खर्च यसमा हुँदैन, जति पनि आफ्नो खर्चबाट खर्च हुने भनेको जुन आफूले यो प्रोटिनहरू खाने, यो राम्रो फ्रुट्सहरू खाने, सब यो पैसा चाहिँ आफ्नो खर्च हुन्छ। त्यसबाट गभर्मेन्टबाट केही हामीलाई सपोर्ट छैन, त्यसमा अलिअलि सपोर्ट भइदिए पनि हामीलाई धेरै सपोर्ट हुन्थ्यो, तर अहिलेसम्म चाहिँ छैन। र यो जुन आउने जाने जब नेपालबाट लिएर जान्छ स्पेन, स्पेनबाट लिएर आउने, स्पेनमा खाने बस्ने, त्यति मात्रै गभर्मेन्टको सपोर्ट त अरू छैन यसमा चाहिँ। भनेपछि एउटा राष्ट्रिय स्तरको गेम तपाईँ खेल्न गइरहनु भएको छ, त्यसको तयारी पनि भइरहेको छ होला, कस्तो खालको गेम हो जो स्पेनमा भइरहेको छ, तपाईँ पनि भाग लिँदैछ अलिकति भन्नुहोस् न? स्पेनमा भने अब जुन अहिले म तत्काल जाने भनेको अब 50 दिन बाँकी छ, जो चाहिँ एसियन हो, एसिया 50 एसियन च्याम्पियनसिप हुँदैछ यो भुटानमा, सेप्टेम्बर 2 सेप्टेम्बर 8 हुँदैछ। फर्स्ट मेरो गेम टार्गेट त्यो हो। त्यहाँबाट कमब्याक भएपछि म फेरि धर्मश्री मिस्टर बुढासुपा मिस्टर नेपाल गेम धरानमा हुँदैछ 23 र 24 सेप्टेम्बरको, त्यो खेल्दैछु। र त्यो सक्ने बित्तिकै फेरि वान विक आफ्टर फेरि धर्मश्री हुँदैछ। धर्मश्री भनेको नेपालको सबैभन्दा ठुलो प्रतियोगिता हो। त्यो किन प्रतियोगिता हुन्छ, त्यो भनेको धर्मभक्त माथेमाको नाममा गराइरहेको एउटा संस्था हो नेपाल ग्राम मन्दिर, किनभने त्यो आफ्नो क्लब पनि हो, म त्यो क्लबमा आबद्ध पनि छु। त्यो भएर त्यो गेमलाई चाहिँ मैले धेरै आशा गरेको छु, खुसीको कुरा हो। यसमा हामी पनि मुफसल मिडियाको तर्फबाट तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ। रामजी, हामी अलिकति तपाईँको ब्याकग्राउन्डतर्फ जान चाहन्छौँ, घर परिवारसँगको सम्बन्धको बारेमा अलिकति चर्चा परिचर्चा गर्न चाहन्छौँ। यति हेन्सम हुनुहुन्छ, शरीर पनि बनाउनु भएको छ, एउटा व्यक्ति एउटा पुरुष हेन्सम भइसकेपछि माया गर्छु भन्नेको लाइन पनि हुन्छ, कसैले मलाई मन पराइदिए हुन्थ्यो भन्नेहरू पनि होलान्। तपाईँको जीवनमा कस्तो छ नि?
यस्तो त अहिले मलाई कस्तो भने यसमा यो जति पनि एउटा मेरो फ्यामिली भनेको हामी तिनजनाको फ्यामिली हो, एउटा छोरा छ, एउटा मिसेस, एउटा म हो। यहाँसम्म लिएर म एउटा विदेशमा बसेको छु, मेरो फ्यामिली नेपालमा छ। मलाई यहाँसम्म पुर्याउने भनेको एउटा मेरो मिसेसै हो। पहिला जब कि म नेपालमा हुँदाखेरि एउटा प्रोटिन खाने पैसा पनि हुँदैन। त्यो बेला जुन म्यारिड गरिएको थियो मेरो मिसेसले, त जुन गहनाहरू मैले बिहे गर्दा दिएको थिएँ त्यो बेचेर सुन त मैले प्रोटिन खाएको छु। मलाई मिसेसले त्यति हेल्प गर्छ, यहाँसम्म ल्याउनु नै मेरो परिवारको साथ छ, परिवारको साथ छ। उहाँकै उहाँकै देह हो अहिलेसम्म मलाई यहाँसम्म पुऱ्याउने। अहिले पनि साथ दिइराखेको छु, अहिलेसम्म अलिअलि कमाउने पनि भइरहेको छ महिनाको, केही नभने हल्का जियोस् फ्यामिली इजी चलाइन्छ अहिले चाहिँ, जन सपोर्ट छ अहिले। तर यस्तो हुन्छ कि एउटा राष्ट्रिय खेलाडी भइसकेपछि, राष्ट्रिय व्यक्तित्व भइसकेपछि आफ्नो फ्यानहरू हुन्छन् आफ्नो पछाडि, तपाईँलाई लाइक गर्ने धेरै व्यक्तित्वहरू हुन्छन्, त्यही सिलसिलामा राम तिमी चाहिँ मेरो हुनुपर्छ भन्ने पनि त हुन्छ नि कोही न कोही। हुनुपर्ने हो भन्नेहरू त थुप्रो छन्, तर एउटा म एउटा म्यारिड हो, किनभने मेरो फेसबुकमा वाइफसँगैको फेसबुकको फोटोहरू छ। अब फ्यान त अब एउटा त फेमस प्लेयर भएपछि त फ्यान त त्यसै पनि भइहाल्छ, त्यसमा आफैले बुझेर सम्झाउनु पर्छ। त्यो घरमा को को हुनुहुन्छ नि, आफ्नो बच्चा भन्नुभयो, तपाईँले वाइफ भन्नुभयो होइन, अर्को को हुनुहुन्छ? अरू मेरो दाजु भाउजू हुनुहुन्छ, भाइ हुनुहुन्छ, भाइ छ, बहिनी दुइटा बहिनी, दुइटा बहिनी बिहे गरेर गइसकेको छ, मम्मी बाबा चाहिँ हुनुहुन्न। तपाईँको जन्म चाहिँ कुन ठाउँमा भन्नुभयो तपाईँले? सप्तरी जिल्ला मौरीमा भएको हो, अनि अहिले आएर चाहिँ म हालमा बसोबास म वृद्धापुर झापामा गएर बसिरहेको छु। झापा जिल्लाबाट एउटा जिल्लालाई पनि तपाईँले मेडल दिलाइसक्नुभएको छ, दिलाइसकेँ जिल्लालाई पनि, जिल्ला एकदम खुसी पनि भएछ। जोस राम्रो छ अहिले जिल्लाले, मलाई राम्रो गरिरहेको छ। तपाईँ जस्तो एउटा व्यक्तित्व, राष्ट्रिय खेलाडी जसले एउटा देशको नामै विश्वसम्म पुऱ्याउँछु भन्ने एउटा सपना बोकिरहनु भएको छ, प्रवासमा आज यहीमा हुनुहुन्छ, यही बसाइ चाहिँ कहिलेसम्म हुन्छ होला? अब बसाइ अब कहिलेसम्म हुन्छ, एउटा कस्तो भने यो चाहिँ अलिकति फ्यामिलीबाटै पनि कुरा गर्दाखेरि चाहिँ फ्यामिलीबाटै ल्याउनु पर्छ। अब फ्यामिलीले अहिलेसम्म 8 वर्ष मलाई बसिराख्नु दिनुभएको छ भनौँ न। अब पहिला पनि एउटा समस्याले पनि आयो, घर चलाउन अलिअलि गाह्रो पनि थियो, आफूलाई बडी बिल्डिङ गर्नलाई पनि गाह्रो थियो नेपालमा, र अहिले आएर त्यो स्थितिमा चाहिँ छैन। अब फ्यामिली यही बसोबास भनेको मेरो 1 वर्ष 2 वर्ष हुन्छ, त्यहाँबाट चाहिँ गएर आफैले एउटा क्लब चलाउने विचार गरेको छु। जस्तो कि हामीले केही समय पहिले मीडियामा पनि सुनेको थियौँ, तपाईँले युएमा पनि एउटा तपाईँहरूकै बडी बिल्डिङहरूको संस्था खोल्नुभएको छ होइन, के कस्तो यस संस्थाले कतिजना हुनुहुन्छ? होइन, हाम्रो यो संस्था खोलेको हामीले एउटा नेपाली सोसल क्लब पनि खोलेका छौँ। अब यो मैले चाहिँ यसमा कस्तो भिजन बनाएको छु, मैले अब यहाँ जस्तो कस्तो खालको भिजन बनाएको छु भन्नुहुन्छ भने, जस्तो हङकङ युकेमा मिश्र हङकङ नेप्लिस मिश्र हङकङ बनाएको छ, मिश्र युके बनाएको छ नेप्लिसमध्ये, हामी चाहिँ दुबईमा किन नबनाउनु? म एउटा म त एउटा नेसनल प्लेयर हो, एउटा नेपालको प्रतिष्ठै हो मलाई। त्यही भएर चाहिँ मैले एउटा सिनियर दाईलाई सालिक सुकै दिँदाखेरि चाहिँ मैले यस्तो प्रस्ताव राखेँ त ठिकै छ नि त भनेर उहाँले गर्नुभयो। र हाम्रो यहाँ पनि छ सबै म्याक्सिमम् अबुधाबी पुलिसमा पनि केटाहरू हुनुहुन्छ बडी बिल्डर, मसँग पनि छ 4-5 जना, 10 जना भइदियो भने एउटा मिस्टर दुबई हामी गरौँ, किन सकिँदैन गराउनलाई? सबै आफूलाई नलेज छ, 18-20 वर्ष भइसक्यो यो लाइनमा लागेको। त्यो भएर चाहिँ छिटोमा छिटो हामी गराउँदैछौँ 3-4 महिनाभित्र, यो चाहिँ हाम्रो सरसल्लाह भइरहेछ। गाह्रो पनि थियो, आफूलाई बडी बिल्डिङ गर्नलाई पनि गाह्रो थियो नेपालमा, र अहिले आएर त्यो स्थितिमा चाहिँ छैन। अब फ्यामिली यही बसोबास भनेको मेरो 1 वर्ष 2 वर्ष हुन्छ, त्यहाँबाट चाहिँ गएर आफैले एउटा क्लब चलाउने विचार गरेको छु। जस्तो कि हामीले केही समय पहिले मीडियामा पनि सुनेको थियौँ, तपाईँले युएमा पनि एउटा तपाईँहरूकै बडी बिल्डिङहरूको संस्था खोल्नुभएको छ होइन, के कस्तो यस संस्थाले कतिजना हुनुहुन्छ? होइन, हाम्रो यो संस्था खोलेको हामीले एउटा नेपाली सोसल क्लब पनि खोलेका छौँ। अब यो मैले चाहिँ यसमा कस्तो भिजन बनाएको छु, मैले अब यहाँ जस्तो कस्तो खालको भिजन बनाएको छु भन्नुहुन्छ भने, जस्तो हङकङ युकेमा मिश्र हङकङ नेप्लिस मिश्र हङकङ बनाएको छ, मिश्र युके बनाएको छ नेप्लिसमध्ये, हामी चाहिँ दुबईमा किन नबनाउनु? म एउटा म त एउटा नेसनल प्लेयर हो, एउटा नेपालको प्रतिष्ठै हो मलाई। त्यही भएर चाहिँ मैले एउटा सिनियर दाईलाई सालिक सुकै दिँदाखेरि चाहिँ मैले यस्तो प्रस्ताव राखेँ त ठिकै छ नि त
भनेर उहाँले गर्नुभयो र हाम्रो यहाँ पनि छ सबै म्याक्सिमम् अबुधाबी पुलिसमा पनि केटाहरू हुनुहुन्छ बडी बिल्डर मसँग पनि छ 4-5 जना 10 जना भइदियो भने एउटा मिस्टरी दुबई हामी गरौँ किन सकिँदैन गराउनु होलाई सबै आफूलाई नलेज छ 18-20 वर्ष भइसक्यो यो लाइनमा लागेको त्यो भएर चाहिँ म छिटोमा छिटो हामी गराउँदैछौँ 3-4 महिनाभित्र यो चाहिँ हाम्रो सरसल्लाह भइरहेछ खुसीको कुरा हो तपाईँहरूको जुन चाहना छ यो कुरा होस् हामी पनि कामना गर्न चाहन्छौँ रामजी देखेर हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ जाँदा जाँदै सम्पूर्ण यस कार्यक्रमहरूमा बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने जस अहिलेसम्मको मेरो बडी बिल्डिङ स्टार्टिङदेखि लिएर आएर अहिलेसम्म गरेको छु बडी बिल्डिङलाई तपाईँहरूले माया गरिदिनुहोस् र तपाईँहरूलाई पनि फिटनेस गर्न जानुहुन्छ एउटा फिटनेस भनेको चाहिँ तपाईँले जिममा गएपछि चाहिँ यो नसोच्नुहोस् कि पाखुरा फोलाउँछु यो तपाईँलाई स्वास्थ्य नै हेल्थ हो र तपाईँ फिटनेस जानु भने तपाईँलाई बिमारीबाट चाहिँ टाढा भगाउँछ फिटनेसले त्यो सोचेर तपाईँहरूले चाहिँ फिटनेसमा आइदिनु भन्न चाहन्छु म यहाँको अमूल्य समयको लागि यहाँ धेरै धेरै धन्यवाद दर्शकबिन हामी प्रवासमा छौँ एउटा विडम्बना भन्नुपर्छ नेपालका राष्ट्र खेलाडीहरू सरकारले गर्न नसकेको सम्मान त्यसै गरी यसलाई हामी एउटा अपेक्षा भनौँ अथवा उपेक्षा भनौँ सरकारले त्यस्ता व्यक्तित्वहरू छन् जो देशको नाम विश्वसम्म परिचित गर्छु भन्दै आफूभित्र भएको प्रतिभालाई प्रस्फुटन गरिरहेका छन् तर दुःख मान्नुपर्छ नेपालदेखि बाहिर बसेर आफ्नो रोजी रोटीको लागि सङ्घर्ष गरिरहेको छन् सङ्घर्ष गर्दै पनि समयको बावजुद पनि आफ्नो प्रतिभालाई तिखार्दै अगाडि बढिरहेका छन् एउटा दुःखको कुरा हो यस्ता प्रतिभाका धनीहरू आज देशदेखि बाहिर धेरै रहेका छन् जसलाई नेपाल सरकारले र नेपाल सरकारको मातहतमा रहेका व्यक्तित्वहरूले सम्मान दिन सके उनीहरूलाई स्वदेश फर्काएर आफ्नो प्रतिभा आफ्नै देशभित्र बसेर प्रस्फुटन गर्न सक्ने एउटा वातावरण बनाउन सके पक्कै पनि समृद्ध नेपाल बन्नेछ र नेपालका राष्ट्रिय खेलाडीहरूले विश्वसामु नेपालको नाम जय जयकार गर्नेछन् हस्त दर्शकबिन तपाईँलाई आजको यस कार्यक्रम कस्तो लाग्यो सुझाव र सल्लाहको लागि हामीलाई info@mofassal.com इमेल मार्फत सुझाव र सल्लाह पनि दिन सक्नुहुनेछ त्यसै गरी तपाईँले युट्युबको राइट साइडमा गएर हामीलाई सब्सक्राइब गरेर अझ नयाँ नयाँ कार्यक्रमहरू बढाउने एउटा प्रेरणा पनि दिन सक्नुहुनेछ भने यदि तपाईँले यस कार्यक्रम हेरिसक्नुभयो भने कृपया एकपटक सेयर गरिदिनुहोला जसको कारण तपाईँका अन्य साथीहरूले पनि यस कार्यक्रमलाई देख्न सक्नेछन् हस्त दर्शकबिन अर्को हप्ता एक नयाँ अनुहारसँगको जम्काभेट लिएर म प्रस्तुत हुने नै छु आजको एपिसोडबाट म कार्यक्रम सञ्चालक रमेश खड्का पनि बिदा हुन चाहन्छु यहाँको दिन शुभ बितोस् नमस्ते